दर्शकवृन्द, तपाईलाई कार्यक्रम संवार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम संवार्तामा हामीले नेपालको समसामयिक विषयमा कुराकानी गर्ने गर्छौं। यसै सन्दर्भमा आज हामीले वर्तमान नेपालको राजनीतिक आर्थिक अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य तथा राष्ट्रिय सभाकी सदस्य भगवती न्यौपाने। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मैले कार्यक्रमको उठानमै भनिसके, हामी आज नेपालको वर्तमान अवस्थाका बारेमा समीक्षा गर्नेछौँ। अहिले नेपालको पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ? अहिले वास्तवमा नेपालमा 5 दलीय गठबन्धनको सरकार छ र यो सरकार चाहिँ एउटा थितिमा चलेको छैन, विधिमा चलेको छैन। सबै क्षेत्रमा अस्तव्यस्त छ। देशको आर्थिक अवस्था हेर्ने हो भने चौपट छ। देश नेपाली जनताले अहिले धेरै चिन्ता गर्न थालेका छन्। कतै अहिले जसरी श्रीलङ्कामा आर्थिक अर्थतन्त्र टाट पल्टीको अवस्था छ, त्यही दिशातिर नेपाल जाने त होइन भनेर चाहिँ नेपाली जनताले समेत चिन्ता गरिराखेका छन्। त्यसैले अहिले वास्तवमा देशको अवस्थालाई हेर्दाखेरि कुनै पनि क्षेत्रमा चित्त बुझाउन सकिने खालको परिस्थिति छैन। अब यो अहिलेको अवस्थाको जुन कुरा गर्नुभएको छ नि तपाईँले, यो एकैचोटि सिर्जना भएको अवस्था त होइन होला। निश्चित रूपमा अहिले यो व्यथिति, पहिला योभन्दा पूर्ववर्ती सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जुन थियो, त्यो सरकारले वास्तवमा जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गरेको थियो। देशलाई समृद्ध बनाउनका निम्ति धेरै खालका आयोजनाहरू, विकास निर्माणका सन्दर्भमा भन्ने हो भने धेरै चाहिँ मुलुकले एउटा गति लिएको थियो। नेपाली जनतालाई एकदम धेरै आशा, विश्वास, भरोसा जाग्दै गरेको थियो र यति धेरै गतिका साथ कामहरू भएका थिए। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू पनि अगाडि बढेका थिए। त्यसले गर्दाखेरि अब देश एउटा परिवर्तनको दिशामा अगाडि बढ्दै थियो। जब त्यो सरकारले एउटा गति लिँदै गर्दाखेरि त्यो सरकारलाई ढाल्ने काम भयो। त्यसमा पनि जनताको मतबाट होइन, एउटा अदालतबाट परमादेश जारी गरेर जब त्यो सरकारलाई ढालियो, त्यस पछाडि 5 दल मिलेर जब सरकार गठन गरियो असंवैधानिक तरिकाले अथवा अदालत लगाएर जनमतको सरकारलाई जब ढाल्ने काम भयो, त्यस पछाडि सुरु भयो व्यथिति। त्यस पछाडि सुरु भयो लोकतन्त्रको माथिको प्रहार, संविधानको हुर्मत लिने काम भयो। त्यसपछि मुलुकलाई मिलेर चाहिँ लुट्नुपर्छ, मिलेर यो मुलुकलाई चाहिँ एउटा दोहन गर्नुपर्छ भन्ने हिसाबले 5 दल मुलुक बनाउनेतिर लाग्ने भन्दा पनि मुलुकलाई चाहिँ एकदम दोहन गर्नेतिर त्यसरी प्रस्तुत हुन थाल्यो। अब यहाँनिर जुन कुरा अहिले नेपाली काङ्ग्रेस अथवा सत्ताधारी दलका नेताहरूको भाषालाई सापट्टि लिने हो भने, यो जुन देशको जुन खालको अहिले कतिपय अवस्थामा सदनमा, सडकमा महँगीका विषय धेरै कुराहरू उठ्न थालेका छन्, यसको चाहिँ एमालेको सरकार जुन बेला नेतृत्वमा थियो त्यति बेला नै त्यो अवस्था खोक्राइएको थियो, त्यसको असर अहिले पर्यो भन्ने छ क्या? यो कतिसम्म झुट कुरा बोलिएको छ भने त्यतिखेरको पनि त आर्थिक अवस्था के थियो, हरेक परिसूचकलाई चाहिँ अध्ययन गर्न सकिन्छ नि। व्यापार घाटा नाफाको अवस्था के थियो। यद्यपि कतिपय कुराहरू त्यतिखेरका सबै कुराहरू अध्ययन गर्दाखेरि शोधनान्तर बचतको अवस्था थियो त्यतिखेर। त्यसैले गर्दा त्यतिखेरको आर्थिक परिसूचक जुन 10वटा उदयमान देशहरूमा नेपाल परेको थियो, त्यस्तो खालको स्थिति नेपालले एउटा सबै क्षेत्रमा चाहिँ एउटा परिवर्तनको अनुभूति दिने गरी अगाडि बढेको थियो। महँगीको कुरा गर्ने हो भने आज जसरी महँगी बढेको छ, हिजो ओली सरकारको पालामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा 1-2 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि पनि यो अहिलेको जो सरकार, अहिलेका गठबन्धनका नेताहरू जो छन्, उनीहरूले चाहिँ धेरै विरोध गर्ने गर्थे। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, खास गरी नेपाल विद्यार्थी सङ्घ सडकमै आएर विरोध गरेको थियो र अहिलेका गठबन्धनका पार्टीहरूले विरोध गरेका थिए। तर आज हेर्दै गर्दाखेरि, आजको महँगीलाई हेर्दा वास्तवमा यति धेरै दुःख लाग्दो अवस्था छ
नेपाली जनता कसरी बाँच्ने, विपन्न वर्गका जनता कसरी बाँच्ने भन्ने खालको अवस्था छ। र उसले युक्रेन र चाहिँ रुसको जुन एउटा द्वन्द्व छ त्यो द्वन्द्वलाई देखाएर चाहिँ त्यस कारणले गर्दाखेरि मूल्य वृद्धि भएको भनेर जुन ढङ्गले व्यक्त गरिराखेको छ त्यो चाहिँ यो रुस र युक्रेनको द्वन्द्वलाई मात्रै देखाएर चाहिँ यो महँगी जसरी बढाएको छ सरकार उम्किन पाउँदैन। करको कुरा गर्ने हो भने भारतमा अहिले सार्क राष्ट्रहरूमा सबभन्दा बढी चाहिँ महँगी नेपालमा भएको छ। त्यसले गर्दाखेरि अहिले भारतमा भन्दा पनि नेपालमा बढी हुने हुन्छ। त्यसैले हेरौँ, हामीले अध्ययन गरौँ, कर यति धेरै लगाएको छ, 6-7वटा शीर्षकमा चाहिँ कर लगाइराखेको छ। अरू धेरै 5वटा अरू शीर्षकहरूमा पनि चाहिँ यो जोडेको छ, खर्च जोडेको छ र त्यो भार चाहिँ कसलाई पारेको छ भन्दाखेरि उपभोक्ताहरूलाई पारेको छ। त्यसैले गर्दा अहिले जसरी मूल्य समायोजनको कुराहरू जे गरिराखेको छ, मूल्य समायोजन गर्न पर्ने अन्तर्राष्ट्रिय बजारका आधारमा मूल्य समायोजन गर्नुपर्ने हो भने पनि कम्तीमा 15 दिन पछाडि चाहिँ मूल्य समायोजन हुन्छ। तर यो सरकारले हप्तैपछि मूल्य चाहिँ वृद्धि गरिराखेको छ, 10 दिनमा मूल्य वृद्धि गरिराखेको छ। त्यसैले गर्दा अहिले जुन खालको एउटा मूल्य वृद्धि पनि एकदम अस्वाभाविक ढङ्गले गरिराखेको छ, यसले गर्दाखेरि मुलुक अब कता जाने हो, आर्थिक रूपमा कता जाने हो, आर्थिक परिसूचक हेर्ने हो भने सबै नकारात्मक छ। त्यसैले गर्दाखेरि अब कता विदेशी सञ्चितको मुद्रा सञ्चितको कुरा गर्ने हो भने 6 महिनालाई भन्दा बढी पुग्ने अवस्था छैन। विदेशमा धेरै मान्छेहरू विदेशमा गइराखेका छन्, तर रेमिटेन्सको कुरा गर्ने हो भने कुनै फर्मल च्यानलबाट रेमिटेन्स भित्राउने खालको स्थिति पनि यो सरकारले गरिराखेको छैन। त्यसैले पूर्ववर्ती सरकारको पालामा एउटा कोभिड जुन थियो, कोभिडले आक्रान्त थियो, एकदम विश्व शक्ति राष्ट्रहरू नै कसरी चल्ने भन्ने खालको स्थिति भइरहेको बेलामा पनि त्यतिखेरको अर्थतन्त्रलाई चाहिँ धान्ने काम पूर्ववर्ती सरकारले गरिराखेको थियो। त्यतिखेर परिसूचक कुनै नकारात्मक थिएन, तर आजको अर्थतन्त्रको परिसूचक हेर्दाखेरि सबै खालका परिसूचकहरू चाहिँ नकारात्मक ढङ्गले अगाडि बढाएको छ र ऋणात्मक अवस्थामा चाहिँ आजको अर्थतन्त्र पुगेको छ। अब यो निकै डरलाग्दो चित्र। अर्थतन्त्रको कुरा गर्नुभयो नि, ऋणात्मक अवस्थामा छ भन्ने कुरा छ नि, जसले गर्दा आज नेपाली नागरिकमा जुन व्यवस्था परिवर्तन भयो त्यो व्यवस्था परिवर्तनपछि नागरिकलाई राजनीतिक दलहरूले दिएको आश्वासन र नागरिकको आशा चाहिँ यो अवस्थामा पुग्छ भन्ने चाहिँ पक्का पनि थिएन र त्यो परिकल्पनामा पनि थिएन होइन। अब त्यो ऋणात्मकताबाट धनात्मकतातर्फ अथवा त्यसलाई सकारात्मकतातर्फ लैजान के गर्नुपर्छ त यो सरकारले? मुख्यतः अहिले तपाईँले थाहा पाइ नै हाल्नुभयो, अहिले जुन खालको एउटा बजेट पनि आयो, अर्थमन्त्री अहिलेको यो सरकारले बजेट निर्माण गर्दाखेरि अहिले वास्तवमा चाहिँ यो सरकार कसरी चलेको छ भनेर भन्दाखेरि दलाल पुँजीवादका प्रतिनिधिहरूलाई कसरी खुसी बनाउन सकिन्छ, ठुला व्यापारीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने ढङ्गले अगाडि बढेको छ। व्यापारीको हितमा अहिलेको मुलुकको अर्थतन्त्र कहाँ केन्द्रित छ भन्दाखेरि व्यापारीको हितमा गरिब जनतालाई ढाड सेक्ने गरी, प्रहार गर्ने गरी त्यो ढङ्गले अगाडि बढेको छ। बजेट निर्माणकै सन्दर्भमा अर्थमन्त्रीमाथि त्यति धेरै प्रश्न उठ्यो, नेपाली जनताले प्रश्न उठाए, प्रतिपक्षका सांसदहरूले मात्रै होइन, सदनमा मात्रै प्रश्न उठेन, सबैतिरका क्षेत्रका मान्छेहरूले पनि प्रश्न उठाए। जुन कुरा गर्नै पाइन्थेन, ठुलो अपराध हो, देशद्रोही काम हो, एउटा अनधिकृत मान्छेलाई बजेट निर्माणमा संलग्न गराएर 2 जना मान्छे अनधिकृत मान्छेहरूलाई चाहिँ राखेर बजेट निर्माण गरेको छ, करको दर चाहिँ हेरफेर गराएको छ। त्यो प्रश्न उठिसक्यो जब बाहिर मिडियाहरूमा आइसके, जनताले प्रश्न गरे, त्यो प्रश्नको जवाफ कसरी दिन पर्थ्यो भनेर भन्दाखेरि एउटा छानबिन समिति बनाउनु पर्यो, सदनमा छानबिन समिति बनाउनु पर्यो र त्यो सीसीटीभी फुटेजले त यथार्थ प्रविधिलाई त ढाँट्न सकिँदैन नि त। त्यसो भएर 14 गते 15 गते बजेट प्रस्तुत गर्ने दिन थियो, 14 गते राति चाहिँ अनधिकृत मान्छे राखियो भनेर जब कुरा आइसकेपछि मिडियाले लेखिसके पछाडि सर्वत्र चर्चा चल्न थालिसकेपछि त्यो प्रश्न अर्थमन्त्रीलाई पनि भयो र अर्थमन्त्रीले त्यसको चाहिँ एउटा उचित जवाफ दिने कुरा पनि भएन। अझ त्यो प्रश्न गर्ने को हो, प्रतिपक्ष प्रश्न गर्ने को हो, एमाले को हो प्रश्न गर्ने, त्यस्तो प्रश्न गर्ने, एमाले चाहँदैमा सीसीटीभी फुटेज देखाउन सकिन्छ भन्ने खालको जवाफ दिए। यो ढङ्गले त अझ अर्थतन्त्र कहाँ पुग्छ भन्ने खालको चिन्ता छ। अहिले हामीले सदनमा पनि त्यही कुरा उठाइराखेका छौँ। अहिले यो बजेट कसको हितमा लिएर आएको, जम्मै त्यहाँ नीतिगत भ्रष्टाचार हेर्ने हो भने यति धेरै छ।
व्यापारीहरूलाई पोस्ने गरी, निश्चित घरानाका व्यापारीहरूलाई पोस्ने गरी आएको छ बजेट भनेपछि यो अझ एउटा मुलुकको अर्थतन्त्र पनि विश्व एउटा ग्लोबल क्राइसिसको स्थितिमा विश्व अर्थतन्त्र चाहिँ त्यो ढङ्गले जान खोजिराखेको परिस्थितिमा नेपालमा चाहिँ सचेत हुनुपर्नेमा तर त्यो ढङ्गले त यो सरकार अगाडि बढेको छैन। सबै एउटा प्रमुख प्रतिपक्षलाई पनि कोअर्डिनेसन गरेर छलफल गरेर सल्लाह लिएर यो नकारात्मक परिसूचकहरूलाई कसरी सकारात्मक बनाउन सकिन्छ, मुलुकको अर्थतन्त्रलाई कसरी सकारात्मक बनाउन सकिन्छ। अहिले पुँजीगत खर्च हेर्ने हो भने अत्यन्तै कम भइराखेको छ, बजारमा तरलता अभाव छ। अनि विकास बजेट हेर्ने, विकास खर्च हेर्ने हो भने नि अत्यन्तै कम भइराखेको छ। व्यापार घाटा अहिले लगभग 15 खर्ब छ। यो आर्थिक वर्षको अन्तिमसम्म पुग्दाखेरि 16 खर्ब जति व्यापार घाटा हुने भन्ने छ। विदेशी मुद्रा सञ्चिति अत्यन्तै कम छ। यस्तो परिस्थितिमा कसरी चाहिँ यो कुराहरूलाई सचेत ढङ्गले अगाडि बढ्नुपर्ने भन्ने कुरा यो अर्थतन्त्रका परिसूचकहरूलाई कसरी सकारात्मक बनाउने, व्यापार घाटालाई कसरी कम गर्ने भन्ने विषयमा चाहिँ एउटा अलिक संवेदनशील बनेर प्रमुख प्रतिपक्षी दलसहित अथवा यो राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण शक्तिहरू, महत्त्वपूर्ण पार्टीहरू पनि परामर्श गरेर त्यो ढङ्गले चाहिँ एउटा छलफल गरेर निकास दिनुपर्नेमा सरकार त्यसरी अगाडि बढ्न खोजिराखेको छैन। जब प्रतिपक्षले चाहिँ लाई कुनै चासो निषेध गर्नुपर्छ भन्ने हिसाबले ऊ अगाडि बढ्छ, प्रमुख प्रतिपक्षले चासो लियो भने उही अर्ती दिँदा जर्ती हुन्छ भनेर भन्ने एउटा उखान जस्तै गरेर सरकार अगाडि बढेको छ। यसले अत्यन्तै डरलाग्दो चित्र चाहिँ मुलुकको हाम्रो अगाडि अत्यन्तै डरलाग्दो चित्र देखिँदैछ। त्यसैले आम रूपमा सबै सचेत नभइकन अब मुलुकको अर्थतन्त्र चाहिँ ठिक ढङ्गले अगाडि बढ्छ, ठिक ठाउँमा आउँछ भन्ने खालको स्थिति छैन। अब भोलि देश अप्ठ्यारोमा पर्दा त यो पार्टी त्यो पार्टी सबै पार्टी र त्यसमा पनि नेपाली जनता सबैभन्दा त्यसको शिकार हुने हो होइन। अब यस्तो अवस्थामा राजनीतिक दलहरूले एउटाले एक थोक भन्ने, अर्कोले अर्को थोक भन्ने, सत्ता पक्षले सत्ताको पक्षमा बसेको भूमिका निर्वाह गर्ने, प्रतिपक्षले प्रतिपक्षको भूमिका मात्रै निर्वाह गरेर देश र जनताले जुन सोचेर खोजे अनुसारको व्यवस्था र त्यो व्यवस्थाको परिणाम छ नि। अब कति कुराहरू व्यवहारिक रूपमा आउनुपर्नेमा बोल्दै मात्रै यी कुराहरू त हुँदैन होइन। यो अवस्थामा देश त्यसरी अगाडि बढ्ला। मैले त्यही कुरा भनिराखेको छु। वास्तवमा देशलाई ट्र्याकमा ल्याउनका निम्ति आउट अफ ट्र्याक भइसक्यो देश। कसको कारणले भन्दाखेरि सरकारको गैर जिम्मेवारीको कारणले गर्दाखेरि। त्यसैले गर्दाखेरि यो हामीले चाहिँ आरोप लाउने नाममा आरोप लगाएका छैनौँ नि। तथ्यहरूले के बताइराखेका छ, तथ्याङ्कहरूले के त्यसमा त मैले यहीँसँगै जोड्न थालेँ। सत्ता पक्षको मात्रै नभएर तपाईँको पार्टी पनि बारम्बार सरकारको नेतृत्व गरेको छ, योभन्दा पहिला गरेको थियो होइन। अब त्यसमा तपाईँले भने जस्तै हाम्रो पार्टीको गल्ती नै छैन अथवा हामीले केही पनि गरेनौँ, यो सबै अहिलेको सत्ताले मात्रै हो भन्ने हो कि त्यसमा एमालेको पनि कमी कमजोरी देखिन्छ, त्यसमा के छ? मैले प्रष्ट रूपमा भनिसकेँ। त्यतिखेर एमालेको नेतृत्वको सरकार गर्दाखेरि सबै कुरा त तथ्यले बताउने हो, तथ्याङ्कले बताउने हो। मैले भनेका कुरामा सत्यता छ कि छैन, सत्य छ कि हो कि होइन, यथार्थ हो कि होइन भनेर भन्ने कुरा चाहिँ वास्तवमा तथ्याङ्कहरूले बताउने कुरा हो। मैले अघि नै भने हाम्रो एमालेको नेतृत्वको सरकार हुँदाखेरि चाहिँ शोधनान्तर बचत चाहिँ नाफामा थियो, अहिले शोधनान्तर अवस्था घाटामा छ। सबै अर्थतन्त्रका परिसूचकहरू, धेरै अर्थतन्त्रका परिसूचकहरू सकारात्मक ढङ्गले अगाडि बढेका थिए। सो नेपाल चाहिँ 10वटा उदीयमान देशमध्येको एउटा भनेर भन्ने खालको स्थिति भएको थियो। तर जब विकासको कुरा गर्ने हो भने जनताका सपनाहरू जागृत भएका थिए, जनताहरूका जुन इच्छा आकाङ्क्षाहरू पुरा हुँदै गइराखेका थिए, ठुल्ठुला आयोजनाहरू चाहिँ एउटा सम्पन्न हुँदै थिए। भूकम्पले ढालेका 6-7 लाख घरहरू ठडिँदै थिए, धराहरा ठडिएको थियो, सुरुङमार्गहरू बनेको थियो, 4 लेनका 6 लेनका बाटाहरू बन्दै थिए, अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलहरू बन्दै थिए। सबै क्षेत्रमा एउटा जुन खालको एउटा परिवर्तनको आभास दिने गरी त्यो सरकार अगाडि बढेको थियो। तर अहिले आएर हेर्दाखेरि अहिले हरेक क्षेत्रमा हेरौँ, त्यो बेलाको सरकारले अगाडि बढाएको विकास आयोजनालाई समेत कटौती गरेर र आज यो सरकारले के गरेको छ त भनेर भन्दाखेरि के गरेको छ भनेर भन्दा चाहिँ जनताले पनि देख्ने गरी के गरेको छ भनेर भन्दा जनताले बताउन सक्दैनन्। सरकारले पनि के भयो त, यो सरकार आइसके पछाडि 1,
2, 3, 4 भनेर प्रगति के भयो भनेर बताउन सक्ने अवस्था छैन। त्यसो भएको हुनाले यो हामीले चाहिँ यो प्रतिपक्ष भएको कारणले गर्दाखेरि आरोप लगाउने नाममा आरोप लगाएको छैन नि, यथार्थ चाहिँ के हो भन्ने कुरा चाहिँ तथ्याङ्कहरूले नै बोलिराखेको छ। अब त्यसो भए सरकारले तपाईँले भने जस्तै नेपाललाई आर्थिक सङ्कटबाट माथि उठाउनका निम्ति प्रतिपक्षसँग कस्तो खालको सम्बन्ध स्थापित गर्नु पर्ला र सरकारले त्यो खालको हातेमालोको अवस्था सिर्जना गर्यो भने एमाले कस्तो खालको भूमिका खेल्छ? यदि सरकारले चाह्यो भने हामी दुईटा कुरा, एउटा राष्ट्रियताका सवालमा एउटा एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ। देशको समस्याको बारेमा, देशको अर्थतन्त्रको बारेमा, आर्थिक अवस्थाको बारेमा सरकारले ल बसेर छलफल गरौँ, यसको निकास के हुन सक्छ भनेर भन्यो, फराकिलो छाती बनाएर एकदम प्रमुख प्रतिपक्षलाई समेत सहकार्य गरेर अगाडि बढ्न खोज्यो भने हामीले कहिले अस्वीकार गर्ने भन्ने कुरा त हुँदैन नि। त्यसैले गर्दाखेरि आज हामीले यो किन बोलिराख्नु परेको छ? सरकारलाई खबरदारी गर्दाखेरि सरकारको अनावश्यक विरोध गरेको प्रतिपक्ष भएको कारणले गर्दाखेरि विरोध गरे होइन नि। हामीले त देश र जनताप्रति न्याय गरेको, हामीले बोलेनौँ भने कसले बोलिदिन्छ? हामीले जनताको आवाज बोलेनौँ, जनताको भावना बोलेनौँ, देश चौपट हुन लागिसक्यो, देश बर्बाद हुन लागिसक्यो। यस्तो अवस्थामा चाहिँ हामी नबोले को बोल्छ भन्ने हो। त्यसैले सरकारले त्यो चाहेको छ कि छैन भनेर भन्दाखेरि आजका दिनसम्म पनि सरकारले चाहेको छैन। सबैतिर अस्तव्यस्त छ, सबैतिर चाहिँ बिग्रिएको छ, सबैतिर भत्किएको छ। सरकार चाहिँ राष्ट्रको दोहन गर्न लागिराखेको छन्, मन्त्रीहरू यो देशको दोहन गर्न लागिराखेका छन्। कहाँबाट चाहिँ पैसा कमिसन आउँछ, कुन व्यापारीहरूलाई खुसी बनाउने हो भन्नेतिर मात्रै मन्त्रीहरूको ध्यान छ। अनि अहिले पनि के गर्छन् भनेर भन्दाखेरि सरकारका मन्त्रीहरू, प्रधानमन्त्री, सरकारका मान्छेहरू, गठबन्धनका नेताहरू प्रमुख प्रतिपक्षलाई गाली गरेर बस्छन्। उल्टै प्रमुख प्रतिपक्ष चाहिँ अहिले सत्तामा हुने दलहरू प्रमुख प्रतिपक्षलाई चाहिँ दोष दिएर, गाली गरेर, प्रमुख प्रतिपक्षको नेतालाई गाली गरेर बसिराख्छन्। यो सरकार आइसके पछाडि सुरुदेखि नै लक्षण देखियो नि त। जब एउटा चाहिँ भारतको एसएसबीले तार चुडेर चाहिँ एउटा नेपाली नागरिकको नदीमा बगेर मर्ने स्थितिको सिर्जना गरिदिन्छ, अनि त्यो बारे प्रश्न गर्न सक्दैन, दक्षिणतिर फर्किएर भारतलाई प्रश्न उठाउन सक्दैन सरकार। त्यसैले गर्दाखेरि त्यहाँदेखि त्यो मैले एउटा दृष्टान्त मात्रै दिएको, अरू सबै कुरा हेर्नु न एउटा अन्तर्राष्ट्रिय पोलिसीको कुरा गर्ने हो भने, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्ने हो भने होइन, विदेश नीति अहिले यति धेरै विचलित छ यो सरकार, गठबन्धनको सरकार। त्यसो भएको हुनाले यी सबै कुरामा, राष्ट्रियताका सवालमा, विकास निर्माणका सन्दर्भमा, देशको अर्थतन्त्र जुन एउटा एकदम नकारात्मक ढङ्गले अगाडि बढिराखेको छ, एकदम डरलाग्दो गरी अगाडि बढेको छ, त्यो सन्दर्भमा यी सबै कुरामा चाहिँ छलफल गर्न चाहेदेखि त, एकता कायम गर्न चाहेदेखि त हामी सुझाव दिन्थ्यौँ नि त। सरकारले प्रमुख प्रतिपक्षले सुझाव दिन्थ्यो नि त, त्यो चाहेको देखिँदैन। अब तपाईँले यहाँनिर एउटा विषय उठाउनु भएको छ, अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा, आर्थिक उन्नति र प्रगतिका विषयमा सरकारले हामीलाई चाहेमा भन्ने कुरा उठाउनु भएको छ नि। मैले एउटा सन्दर्भ के जोड्न चाहेँ भने यसमै अन्तर्राष्ट्रिय अभ्यास के रहेछ भने, सबै धेरै देशहरूमा राजनीति गर्दा, चुनाव लड्दा आफ्नो पार्टीको एजेन्डा लिएर चुनाव लड्ने र चुनाव जितिसकेपछि अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा सबै पार्टीको एउटै एजेन्डा हुँदो रहेछ कि आफ्नो देशको अस्तित्व जोगाउन अथवा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न अथवा देशको आर्थिक उन्नति, जनताका विकासदेखि लिएर जनताका सुख सुविधाका लागि देशको अस्तित्व जोगाउनका निम्ति त्यो एउटै हुँदो रहेछ। तर नेपालमा त्यो एउटै हुन नसक्नुको कारण के थियो? त्यही त दुर्भाग्य हो। नेपालमा चाहिँ एउटा यो अहिलेको त यो सरकार बन्दाखेरि नै यो सरकारको पृष्ठभूमि हेर्दाखेरि कम्फर्टेबल चाहिँ भन्नेबाट सुरु भयो। यो अरूका निम्ति कम्फर्टेबल, विदेशीहरूका निम्ति कम्फर्टेबल भन्ने खालको पृष्ठभूमि त्यसरी चाहिँ तय भयो, त्यसरी सुरु भयो। यो सरकार गठन गर्ने पृष्ठभूमि नै त्यसरी भयो। हामी सरकारमा किन जानुपर्ने, गठबन्धन किन हुनुपर्ने, एमालेका विरुद्ध गठबन्धन 5 दलीय किन गर्नुपर्ने भन्दाखेरि अरू विदेशीलाई चाहिँ का निम्ति सहज हुनका निम्ति, विदेशीलाई कम्फर्टेबल बनाउनका निम्ति हुनुपर्ने भनेर चाहिँ भनियो। नेताले प्रष्ट रूपमा अन्तर्वार्ता दिँदा एउटा चाहिँ सत्तारूढ दलको महत्त्वपूर्ण पार्टीको चाहिँ नेताले
नामै लिएर भन्दा प्रचण्डले त्यसरी भन्नुभयो भने पछाडि यो किन हुने गर्छ भनेर भन्दा तपाईँले भनेको कुरा ठिक हो। अरू देशहरूमा राष्ट्रिय एकताका निम्ति एउटा एकता कायम हुन्छ, राष्ट्रियताका निम्ति एकता कायम हुन्छ। तर हाम्रो देशमा चाहिँ सरकार ढलाउन पनि विदेशलाई गुहार्नुपर्ने। अनि अब नेपाल कसरी विदेशीहरू खुसी हुन्छन् भन्नेतिर मात्रै र कसरी सत्तामा टिक्न पनि सरकार ढलाउनु के अरे विदेशीलाई खुसी बनाउनु पर्ने यस्तो खालको चाहिँ जुन चिन्तन छ यसले नेपालको राष्ट्रियतालाई अत्यन्तै कमजोर बनाएको छ। नेपालका नेताहरूको चाहिँ एउटा मनोविज्ञान राम्रोसँग पढ्ने खालको स्थिति विदेशीहरूले अहिले जुन खालको बनेको छ यो चाहिँ यो ढङ्गले प्रस्तुत हुने कुरा नै कमजोरी हो। खास गरी नेपाली काङ्ग्रेस र अहिले एउटा कम्युनिस्ट पार्टी भनेको एउटा पार्टी कम्युनिस्ट पार्टीका नेताहरू समेत त्यो ढङ्गले स्खलित हुने, माओवादी र अर्को एउटा हाम्रै पार्टी चोइटिएर हाम्रै पार्टी फुटाएर बनेको नेकपा एकीकृत समाजवादी अहिले जसरी चाहिँ एउटा विदेशीहरूसँग झुक्ने काम भएको छ, जसरी लम्पसार पर्ने काम भएको छ यो एउटा ताजुब लाग्ने खालको स्थिति छ। त्यसैले हाम्रो भनाइ के हो भने राष्ट्रियताका निम्ति एक ठाउँमा उभिनुपर्छ। त्यसो भयो भने कसैले हेप्न सक्दैनन्। जसरी अरू देशहरू आफ्नो राष्ट्रियताका निम्ति एक ठाउँमा उभिन्छन्, हाम्रो पुर्खाहरूले लडेर चाहिँ एउटा निर्माण गरेको देश होइन, पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देश, पुर्खाहरूको एउटा हिजो अरू देश उपनिवेश हुँदै गर्दाखेरि पनि हाम्रो नेपाल चाहिँ उपनिवेश नभएको, कसैको उपनिवेश नभएको देश। तर आज जसरी अहिलेको नेताहरू खास गरेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्र र चाहिँ समाजवादी जुन ढङ्गले प्रस्तुत भएको छ त्यो पाँच दल जसरी चाहिँ विदेशीहरूलाई खुसी पार्ने ढङ्गले गएका छन् त्यो चाहिँ एकदमै चाहिँ दुःखलाग्दो अवस्था छ। वास्तवमा हामीले भनेको के हो भने विदेशीसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो असंलग्न परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्त छ। त्यो आधारमा त्यसलाई अवलम्बन गरेर त्यसलाई आत्मसात गरेर हामीले विदेश नीति चाहिँ जुन हाम्रो एउटा छ त्यो आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो छिमेकी देश भारत हामी मित्रवत सम्बन्ध राख्न चाहन्छौँ, चाइनासँग हामी मित्रवत सम्बन्ध राख्न चाहन्छौँ, अरू सबै देशहरूसँग पनि मित्रवत सम्बन्ध राख्न चाहन्छौँ। तर नजिकको भएको हिसाबले गर्दाखेरि भारत र चाहिँ चाइनासँग अझ हामी प्राथमिकतामा राखेर हामी चाहिँ मित्रवत सम्बन्ध राख्न चाहन्छौँ। ती हाम्रा मित्र शक्तिहरू हुन्, हामीले त्यो भनिराखेका छौँ। तर त्यसो भन्दै गर्दाखेरि हामी हेपिन तयार छौँ कि छैनौँ भनेर भन्दाखेरि छैनौँ। तर राष्ट्रियताका सवालमा योभन्दा अगाडिको सरकार जसको नेतृत्व गर्नुभएको थियो केपी ओलीले जुन एउटा विश्वभरि म्यासेज दिन सक्नु भएको थियो, एउटा राष्ट्रियतालाई स्वाभिमानलाई जसरी सगरमाथा जस्तै उचाइमा पुर्याउन सक्नु भएको थियो त्यो चाहिँ हाम्रो निम्ति गर्वको विषय थियो। तर आज हाम्रो शिर झुक्ने गरी जे गतिविधि भएका छन् यो एउटा एकदमै विचलनको अवस्था छ। हाम्रो देशको सार्वभौमिकतामाथि एउटा प्रश्न चिन्ह उठ्ने गरी जसरी चाहिँ प्रस्तुत भएको छ यो सरकार, यो प्रति चाहिँ हामी सचेत पनि गराउन चाहन्छौँ, खबरदारी पनि गराउन चाहन्छौँ, दुःख व्यक्त पनि गर्न चाहन्छौँ र भन्न चाहन्छौँ राष्ट्रियताका सवालमा सरकार नचुकोस्। त्यसका निम्ति राष्ट्रिय एकता कायम गर्नका निम्ति, राष्ट्रियताका सन्दर्भमा एकता कायम गर्नका निम्ति सरकारको तर्फबाट पहल कदमी होस् भन्ने पनि म भन्न चाहन्छु। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। एउटा विचार सम्प्रेषण गर्ने मौका दिनुभयो त्यसका निम्ति यो युनिभर्सल टेलिभिजन परिवारलाई र यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। संवादको वार्ता यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।